रूपंदेही जिला में संभवतः पहिलो पटक होला स्ट्रबेरी खेती गरिएको छ। हामी स्ट्रबेरी खेती गरेको फिल्ड में आइपुगेका छौं। नेपाल कृषि प्रधान देश हैन, यही तराईकै जिल्लाहरुमा किसानको वस्तु भाउले किसानको तरकारी किसानले उब्जाएको तरकारीले मूल्य नपाएर बाटोमा फालेको अवस्था पनि थियो। त्यसैमा तपाईहरुले बेसिन्जर नै तरकारी लगाउनु भएको छ, यदि बजार व्यवस्थापनको बारेमा के सोच्नु भएको छ? नमस्कार, जलजला खबर र राष्ट्रिय मिडियाको विशेष प्रस्तुति कार्यक्रम स्थानीय विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता नीलमोली दर्शिन। हामीले यस कार्यक्रममा स्थानीय विशेषमा समसामयिक विषयवस्तुहरू तपाईहरु समक्ष राख्दै आइरहेका छौँ। यसैगरी आज हामी रूपन्देही जिल्लाको देवदह नगरपालिका वडा नम्बर 3 सिसपुर भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ रूपन्देही जिल्लामा सम्भवतः पहिलो पटक होला स्ट्रबेरी खेती गरिएको छ। हामी स्ट्रबेरी खेती गरेको फिल्डमा आइपुगेका छौँ। यहाँको स्ट्रबेरी खेती तपाईहरु समक्ष देखाउँदैछौँ। दर्शकबिन, हामीले यस स्ट्रबेरी खेतीको बारेमा हामीले पहाडी जिल्लाहरू नुवाकोट जस्ता जिल्लाहरूमा गएर त्यहाँको स्ट्रबेरी खेतीको रिपोर्टिङ तपाईँहरू समक्ष राखेका थियौँ र आज चाहिँ रूपन्देही जिल्लामा आइपुगेका छौँ र प्रायःजसो चिसो ठाउँमा खेती गरिने यो फलको फल, तर आज यस्तो रूपन्देही जस्तो गर्मी ठाउँ तराईमा पनि स्ट्रबेरी खेती गरिएको छ। दर्शकबिन, अब चाहिँ हामी यस देवदह ग्रीन एग्रो रिसोर्स प्रालीका योजनाकार जो देवदह नगरपालिकाका नगर प्रमुख पनि हुनुहुन्छ, आफैमा एक उद्योगी पनि हुनुहुन्छ, एक सफल व्यवसायी सफल उद्योगी पनि हुनुहुन्छ र जसलाई यो कृषि पेसामा एकदमै लगाव छ र विशेष गरी यस स्ट्रबेरी खेतीका योजनाकार उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। नमस्कार, यो के उद्देश्यले स्ट्रबेरी खेती त्यो पनि तराईमा गर्नुभयो? उद्देश्य त खास गरी स्ट्रबेरी खेती यहाँ गर्न सकिन्छ भन्ने दृष्टान्त अथवा चाहिँ त्यो देखाउन पनि थियो र कृषि यो स्ट्रबेरी खेतीले आय आर्जन गर्न सकिन्छ भन्ने मान्यतालाई स्थापित गर्नु नै थियो। कतिजना हुनुहुन्छ, कसरी गर्नुभयो, प्रोसेस कसरी इस्टाब्लिस भयो, त्यो हरेक कुराहरू सेयर गरिदिनुहोस् न। खास गरी अब हामी यो कृषि पेसालाई कृषि पेसामा धेरै सम्भावना छ, कृषि क्षेत्र नै हाम्रो सम्भावना हो भनेर चाहिँ नै सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारले पनि विभिन्न कार्यक्रमहरू ल्याएको यहाँमा विदित नै छ। तर हामी कृषि प्रधान देशका नागरिक भए पनि हामीले उत्पादन गरेको कृषिजन्य पदार्थले हामी आफैलाई उपभोग गर्न चाहिँ नपुग्ने र थुप्रै कृषिजन्य उत्पादनहरू आयात गर्नुपर्ने परिस्थितिका बारेमा पनि यहाँहरू विज्ञ नै हुनुहुन्छ। त्यस कारणले हिजोको परम्परागत र निर्वाहमुखी कृषिलाई अब आधुनिक र व्यवसायीकरण गर्नुपर्छ भन्ने हाम्रो नगरपालिकाको सोच पनि रहेको छ र मेरो व्यक्तिगत सोच पनि त्यो रहेको छ र यसलाई हामीले खालि भाषणबाजी गर्ने कुरा गर्ने संवाद गर्ने छलफल गर्ने भन्दा पनि अब अलिकति व्यवहारमा पनि देखाउन सकियो भने यसप्रति अब चाहिँ युवाहरूको आकर्षण बढाउन सकियो भने निश्चित रूपमा प्रतिफल पाइन्छ भन्ने त्यो उद्देश्य बोकेँ र मेरो मैले यस अहिले त हामी 5 बिघा जग्गा मात्रै चाहिँ करारमा भाडामा लिजमा लिएर सुरु गरेका छौँ र यो 5 बिघा जग्गामा अहिले हामीले केही जग्गामा स्ट्रबेरी छ, केही जग्गामा हामीहरू टमाटर गरेका छौँ, केही ठाउँमा यहाँहरूले देख्नुभयो काँक्रो छ र केही ठाउँमा करेला छन् र चाहिँ कहीँ तरबुजा पनि लगाएका छौँ। यी सबै क्रमबद्ध तरिकाले आउँदैछन्। अब फेरि हामीले तल अलिकति खाली रहेको जग्गामा के भन्छ यो अन्य यो खुर्सानीहरू ठुलो भेँडे खुर्सानी अनि त्यसपछि गएर यो बोडीहरू लगाउने काम पनि अब बिउहरू उत्पादन गरिरहेका छौँ। तर हाम्रो मुख्य उद्देश्य चाहिँ के हो यहाँको भने
ग्रीन हाउस वेस्टमा चाहिँ नि बेमौसमी तरकारी उत्पादन गर्ने हाम्रो लक्ष्य रहेको छ र यसमा देवदहका र देव केही देवदह बाहिरका र केही वैदेशिक रोजगारीमा रहनुभएका युवा साथीहरू यो चाहिँ नि देवदह ग्रीन एग्रो रिसर्च एन्ड रिसोर्स प्रणालीमा हामी जोडिएका छौँ र कृषि पेसाबाट चाहिँ आय आर्जन गर्न पनि सकिन्छ र यसको लागि समूहमा काम गर्न पनि सकिन्छ भन्ने दृष्टान्तलाई स्थापित गराउन यो प्रोजेक्टलाई हामीले अगाडि सारेका हौँ। नेपाल कृषि प्रधान देश होइन, यही तराईकै जिल्लाहरूमा किसानको वस्तु भाउले किसानको तरकारी किसानले उब्जाएको तरकारीले मूल्य नपाएर बाटोमा फालेको अवस्था पनि थियो। त्यसैमा तपाईँहरूले बेसिन्जर नै तरकारी लगाउनु भएको छ, यदि बजार व्यवस्थापनको बारेमा के सोच्नु भएको छ? होइन, बजार व्यवस्थापन आफैमा एउटा चुनौती छ। यसका लागि अब सरकारले पनि सबै तहका सरकारले योजनाबद्ध तरिकाले अगाडि बढ्नु पर्दछ। अब बजारको पनि आफ्नै किसिमको चाहिने फेरि समस्याहरू छन्। उपभोक्तालाई चाहिएको बेलामा किसानसँग उत्पादन नहुने, किसानसँग उत्पादन भएको बेलामा उपभोक्ताकोमा पनि चाहिने उत्पादन भइरहेको अवस्था हुने र केही चाहिने फेरि भारत लगायत भारतका मुलुकहरूबाट पनि कृषिजन्य उत्पादन नेपालमा सजिलै आउने कारणले त्यहाँका किसान र यहाँको किसानले प्रतिस्पर्धा गर्न नसक्दा फेरि देखिएका समस्याहरू निश्चित रूपमा छन्। तर अब हामी उत्पादनमा आत्मनिर्भर हुँदै जान्छौँ र हाम्रा कस्टमरहरूलाई हाम्रा ग्राहकहरूलाई हामी सुनिश्चित गर्न सक्छौँ कि हाम्रो उत्पादनले तपाईँलाई खाना पुग्छ भन्ने चाहिँ जुन दिन हामी अवस्थामा पुग्छौँ त्यो दिन हामीले बाहिरबाट आयात भएका चिजलाई पनि रोक्न सक्छौँ र चाहिँ हाम्रा उत्पादित वस्तुहरूलाई चाहिँ बजारसम्म पुर्याउन सक्छौँ भन्ने चाहिँ एउटा विश्वास हो। पहिलो उत्पादन, भण्डारण र त्यसको चाहिँ बजारीकरण, यो तिनवटा सर्कललाई मिलाउनुको लागि अब व्यावसायिक रूपमा लागेका किसानहरू र सबै तहका चाहिँ सरकारहरू ले चाहिँ एउटा योजनाबद्ध तरिकाले अगाडि बढ्न चाहिँ पर्छ। सुरु सुरुमा समस्याहरू हुन्छन्, जस्तै स्ट्रबेरीको कुरा गर्नुहुन्छ भने अहिले हामी लगभग दिनमा 1.5 क्विन्टलसम्म हामीले स्ट्रबेरी निकाल्यौँ होइन। सुरुमा हामीहरूले चाहिँ 800 रुपियाँमा बेचेको स्ट्रबेरी अहिलेसम्म आउँदा हामी 500 रुपियाँ किलोमा पनि हामी बेच्न बाध्य हुनु पऱ्यो। त्यो मात्रै होइन, सबै स्ट्रबेरी बेच्न नसकेर केही स्ट्रबेरी चाहिँ हामीहरूले अहिले नयाँ प्र्याक्टिस अब चाहिँ यो जाम बनाउन सकिन्छ कि अथवा अन्य चाहिँ पदार्थ बनाउन सकिन्छ कि भन्नेमा पनि हामीहरूले त्यो पनि हामीले अनुसन्धान गरिरहेका छौँ र अहिले खास गरी ककनीमा अथवा पहाड साइडमा मात्र स्ट्रबेरी हुन्छ, अन्यत्र हुँदैन भन्ने जुन कुरा थियो, यो अमेरिकामा बसेर स्ट्रबेरीमै 5-7 वर्ष काम गर्नुभएका, त्यसैमा मास्टर्स गर्नुभएका, पोस्ट गर्नुभएका, रिसर्च गर्नुभएका नेपाली युवाहरूले यो बिरुवा चाहिँ नेपालमा भित्राउनु भएको हो। अहिले चितवनमा पनि यसको खेती भइरहेको छ, हामी पनि गरिरहेका छौँ, पूर्वमा पनि यसको खेती भइरहेको छ र यसले आफ्नो बजारलाई विस्तार पनि गरिरहेको छ। यो सँगसँगै अन्य तरकारीहरू पनि अब हामीहरूले प्र्याक्टिस गरिरहेका छौँ। अनि कति जति कर्मचारी राख्नुभएको छ, कर्मचारी सङ्ख्या कति छ? अहिले हामीसँग थायी रूपमा बस्ने चाहिँ बिएससिएचजी गर्नुभएका चाहिँ भाइहरू हुनुहुन्छ एकजना चाहिँ जेटिए भाइ हुनुहुन्छ भने एकजना यहाँको स्थानीय भाइ, 3 जनाले हाम्रो नियमित रूपमा यहीँ बस्नुहुन्छ र यो कम्पनीको एउटा सञ्चालक समिति छ। सञ्चालक समितिमा चाहिँ अध्यक्ष दिल्लीराज मरासिनीजी हुनुहुन्छ र उहाँ लगायतको टिमले यसलाई हेरिरहेको छ र अहिले तत्काल अस्थायी रूपमा काम गर्ने दैनिक 10-15 जना यहीँकै लोकल हाम्रो शिशुपुरका स्थानीयहरू नियमित रूपमा चाहिँ काम गर्नुभएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा त सबभन्दा पहिला जलजला खबर राष्ट्रिय मिडिया जुन चाहिँ देवदह नगरपालिका वार्ड नम्बर 3 रहेको यो देवदह ग्रीन एग्रो रिसर्च एन्ड रिसोर्स प्रणालीमा आउनुभयो र यहाँको बारेमा आवश्यक जानकारी लिनुभयो, त्यसका लागि यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। मुख्यतः मैले यो त्यति धेरै प्रचारबाजी र मिडिया भन्दा पनि मुख्य कुरा के हो भने कृषि क्षेत्रलाई जुन सम्मानित पेसाको रूपमा स्थापित गराउने, कृषि क्षेत्रमा लागेकाहरूलाई राज्यले मात्र होइन देशका सबै नागरिकले सम्मानको दृष्टिले हेर्ने वातावरण निर्माण गरौँ र अहिले हामीसँग भएका सम्भावना, हाम्रो सिङ्गो समग्र राष्ट्रसँग भएको सम्भावना भनेको एउटा ऊर्जाको कुरा छ, जलस्रोतको कुरा, अर्को चाहिँ पर्यटनको कुरा छ र कृषिको कुरा छ। त्यसमध्ये देवदह नगरपालिकासँग भएको सम्भावना 2 सम्भावना हुन्। एउटा चाहिँ शान्तिका अग्रदूत महामानव गौतम बुद्धको मावली स्थल, देवदह गौतम बुद्धलाई जन्म दिने माता, उहाँको चाहिँ लालन पालन गर्ने सानियामा र उहाँको धर्मपत्नी समेतको चाहिँ जन्मथलोको रूपमा परिचित देवदहसँग कृषि चाहिने जाने उत्पादनको पनि ठुलो सम्भावना छ। हामीसँग अर्ग्यानिक तरकारी उत्पादन गर्ने वडाको रूपमा परिचित छ, यहाँ स्मार्ट कृषि भिलेज चाहिने कार्यक्रम सुचारू भएको छ, हाम्रो 11-12 व्यावसायिक रूपमा तरकारी उत्पादन गर्ने किसानहरू लाग्नुभएको छ र नगरपालिकाले पनि त्यस्ता किसानहरूलाई सपोर्ट गर्नका लागि मल्चिङमा चाहिने अनुदानका कार्यक्रमहरू
ड्रिप इरिगेसन थोपा सिँचाइमा चाहिने अनुदानका कार्यक्रमहरू, सिँचाइ मिटरहरूमा 50% अनुदान कार्यक्रमहरू, चक्लाबन्दीमा सपोर्टका कार्यक्रमहरू लगायत धेरै चाहिने औजारहरूमा उपकरणहरूमा यन्त्रीकरणको लागि पनि अनुदानका कार्यक्रमहरू सञ्चालन गरेकै छ। अब चाहिने किसानको जागरुकता आवश्यक छ। अब निर्वाह र परम्परागत खेतीलाई अन्त्य गरेर अब त्यसलाई आधुनिकरणतर्फ जानुपर्छ र आधुनिकरणतर्फ जाने सन्दर्भमा सबभन्दा पहिला भूमिको आधुनिकरण आवश्यक छ, चक्लाबन्दी आवश्यक छ। वैदेशिक रोजगारीमा आफ्नो भविष्य देख्ने अथवा चाहिने अन्य कामहरूमा आफ्नो भविष्य देख्ने युवाहरूले, पढे लेखेका युवाहरूले अब कृषिमा भविष्य देख्न जरुरी छ। अब यो कृषि खास गरी इच्छाले भन्दा पनि शिक्षाले पढे लेखेका युवाहरू यो क्षेत्रमा आउन जरुरी छ। त्यो सन्देश दिनका लागि पनि हामीले यो कामको प्रारम्भ गरेका छौँ र चाहिने सबै साथीहरूलाई, युवा साथीहरूलाई चाहिने यसतर्फ तपाईँहरू लाग्नुहुनेछ, मैले त्यो विश्वास चाहिँ व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँले समय र सूचनाको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।